Namaste, Ram Ram, Gorlakshun, and a very good evening everyone present here. AV Music द्वारा आयोजना भइरहेको अनलाइन थारू डान्सिङ स्टारको कार्यक्रम सञ्चालिका म सोनम चौधरी हामीसँग जोडिनु भएको सम्पूर्ण महानुभावहरुमा न्यानो अभिवादनको साथसाथै वार्मली वेलकम गर्न चाहन्छु. So ladies and gentlemen, welcome to AV Music presents online थारू डान्सिङ स्टार. र कुनै पनि कार्यक्रम अथवा कुनै पनि कम्पिटिसन अर्गनाइज गर्दा हामीलाई जजमेन्टको लागि जजेसको अत्यन्त धेरै आवश्यकता पर्ने हुन्छ. सो हामीसँग जजको रूपमा हुनुहुन्छ थारू फिल्म इन्डस्ट्रीको वरिष्ठ डान्स डाइरेक्टर मिस्टर सुरेश चौधरीज्यू र त्यसैगरी हामीसँग अर्को जजको रूपमा हुनुहुन्छ थारू फिल्म इन्डस्ट्रीको थारू सुपरस्टार थारू डान्स डाइरेक्टर मिस्टर विवश जीएसज्यू र त्यसैगरी हामीसँग अर्को जजको रूपमा हुनुहुन्छ थारू फिल्म इन्डस्ट्रीको वरिष्ठ गायक मिस्टर श्री निवास थारूज्यू र त्यसैगरी हामीसँग अर्को जजको रूपमा हुनुहुन्छ थारू फिल्म इन्डस्ट्रीकै थारू एक्ट्रेस थारू मोडल मिस सुनिता दहीज्यू र त्यसैगरी हामीसँग अर्को जजको रूपमा हुनुहुन्छ थारू फिल्म इन्डस्ट्रीको थारू सुपरस्टार मिस्टर वीर चौधरीज्यू. Sponsored by Janam Films, coming soon, Prem Bandhan Tharu movie. Asin Supermarket Private Limited, Ram Keval Yadav, Lal Babu Chaudhary, Suman Dhakal, Santosh Chaudhary, Muhammad Aziz Hussain, Rupesh Shafi. Concept and Director Sanju Maji Urf Sanju Baba. र आजको हाम्रो यस कार्यक्रमलाई अझ उत्कृष्ट बनाउनका लागि हामीसँग आज स्पेशल गेस्टको रूपमा हुनुहुन्छ थारू फिल्म इन्डस्ट्रीको थारू फिल्मका प्रोड्युसर मिस्टर प्रभु प्रमानन्द चौधरीज्यू. हवा में उड़ले कर दिल साला के संगे संगे हवा में उड़ले हमर दिल साला के संगे संगे. र आजको कार्यक्रमलाई हाम्रो जजहरूले एकदमै निष्पक्ष भावनाले जजमेन्ट गर्नुहुन्छ भन्ने आशा राख्दै म यस कार्यक्रमलाई अगाडि बढाउने तर्फ गइरहेकी छु. र यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा आफ्नो धमाकेदार प्रस्तुतिका साथ वीर सरको टिमबाट आउँदै हुनुहुन्छ सुनसरीको वासी मिस फुलकुमारी चौधरीज्यू. नजर से नजरिया मिला के मनवा में हलचल मचा के नजर से नजरिया मिला के मनवा में हलचल मचा के गेल ही तो सजन मन मोर करके मगन गेल ही तो गोरी मन मोर करके चोरी अपन दीवाना बना के अपन दीवानी बना के. ला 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 ला
से देखल सुतो के गोरी भोरे होश उड़ौलही सपना में आके मोर सजना रात के निदिया चुरौलही जब से देखल सुतो के गोरी मोर होश उड़ौलही सपना में आके मोर सजना रात के निदिया चुरौलही सजनी मोई तोर तोई पागल सजन तोरे माया मडुबल सुमोई झन गेलही तोय गोरी पागल बना के नजर से नजरिया मिला के मनवा में हलचल मचा के गेलही तोय सजन मन मोर करके मगन खेलही तोय गोरी मन मोर करके चोरी आपन दीवानी बना के आपन दीवाना बना के मगिया सजा के तोर आपन दुल्हीन बनाबसु मनमा बसा के तोर के मायक संसार सजोबसु मगिया सजा के तोर आपन दुल्हीन बनाबसु मनमा बसा के तोर के मायक संसार सजोबसु धड़कसी है तोर लागी मोर ये दिल राहे ना कास बसु मोई तोर बिन लिग बसु डोलिया में तो के बिठा के नजर से नजरिया मिला के मनवा महल चल मचा के गेलही तोय सजन मन मोर करके मगन गेलही तोय गोरी मन मोर करके चोरी आपन दीवाना बना के आपन दीवानी बना के आपन दीवाना बना के आपन दीवानी बना के Dear sir and comment. फुल कुमारी चौधरी नानीको पर्फर्मेन्स हेर्दाखेरि समग्र रूपमा ठिकै छ, नट गुड नट ब्याड। जुन टावरले तपाईँ प्रपर्टिजहरू युज गर्नुभएको छ है, र डन्डिया डान्सहरू डान्स पनि गर्नुभएको छ, ढकियाहरू युज गर्नुभएको छ, टोडीहरू युज गर्नुभएको छ, खेलौनाहरू युज गर्नुभएको छ, उसैसँग तपाईँ खेलेर डान्स गर्नुभएको छ, एकदमै राम्रो छ है। तर धेरै अब यस्तो हुन्छ कि डान्स उफ्रिनु मात्रै डान्स छैन के, है धेरै कुराहरू सिक्नु जरुरी छ। अब यो राउन्ड टप 5 को लागि एकदमै मेहनत गर्नुपर्ने अवस्था हुन्छ। यो टप 10 को लागि तपाईँहरूले सिलेक्ट गरिरहेको छौँ हामीहरू, त्यो लेभलमा तपाईँले एकदमै मेहनत गर्नुपर्ने अवस्था देखि नै रहेको छ। नेक्स्ट राउन्डमा तपाईँ आउनुभएको छ भने प्लिज योभन्दा हाई लेभलको डान्स गर्नुहोला। म तपाईँको सुरुदेखि हेरिरहेको छु, सुरुदेखि अहिलेसम्मको लेभलहरू लगभग एउटै लेभल हेरेको छ, खासै मैले चेन्ज पाइरहेको छैन। ओभरअल ओके, म मात्र होइन जज है, सबै धेरै जजहरू हामी 5 जना छौँ। 5 जनाको चाहिँ डिसिजन के हुन्छ त्यसको लागि वेट गर्नु होला। एकदमै दुःखको साथ
सुरेश सर, तपाईलाई उहाँको पर्फर्मेन्स कस्तो लाग्यो त? फुलकुमारी, जब तिमी स्टार्टिङमा एउटा हाम्रोतिर त अब त्यसलाई दौरी भन्छ होइन, जब तिमी त्यो दौरी लिएर आयो त्यहाँनिर तिमी राख्यो, त्यसपछि कसैले देख्यो केही दिन छ आउँछु मतलब होला चिठी अब केही ग्रेडिङ कार्ड अब समथिङ के होइन। ओभरअल तिम्रो जुन ड्रामा किसिमले तिमीले ड्रामा प्ले गर्यो त्यो एकदमै सुपर छ। तिमीले डलसँग खेल्यौ, चुनरीसँग खेल्यौ, डान्डिया खेल्यौ, घन्टासँग खेल्यौ, फुल उडायो, चोटी घुमायो, पर्फेक्ट छ। तर हामीलाई के चाहियो भने डान्सिङ स्टार चाहियो, ड्रामा स्टार भन्दा पनि डान्सिङ स्टार धेरै चाहियो है। तिम्रो ड्रामामा कुनै मैले खोट लाउन सकिनँ, ड्रामा राम्रो छ तिम्रो, सबै थोक तिमीले खेलेछौ ओके, तर हामीलाई के चाहियो भने त्यो सँगसँगै डान्सिङ चाहियो, डान्स तिम्रो धेरै चाहियो। तिम्रो अधिकांश के छ भने उफ्रिरहेको छ, एकदम इन्जोय गरेछौ तिमी, एकदमै इन्जोय गरेछौ है। अरू सबैले नाच्नु पर्ने तिमी जस्तै इन्जोय गर। जब आफूले इन्जोय गर्यो भने भन न हामीलाई पनि इन्जोय लाग्छ। तिम्रो डान्स अब मैले देखिनँ तर पनि मैले इन्जोय गरिरहेको थिएँ किनकि तिम्रो पर्फर्मेन्स त्यस्तो थियो है। तर मैले चाहिँ अब एउटा जजमेन्ट गर्नुपर्ने कारणले गर्दाखेरि तिम्रो सानो स्टेपहरू छुटिरहेछ, कति सानो त्यस्तो धेरै छुटिरहेछ, स्टेपहरू धेरै छुटिरहेछ होइन। स्टेप छुट्नु भनेको राम्रो होइन होइन, सानोभन्दा सानो स्टेपलाई समाउने हो, सानोभन्दा सानो स्टेपमा तिम्रो तालमा ताल मिलाउने हो, स्टेप गर्ने हो, स्टेप क्लियर गर्ने हो है त। अबदेखि यदि चान्स पायो भने होइन म प्रे गर्छु कि तिमी चान्स पाऊ, किनभने तिम्रो राम्रो गरिरहेको छौ। अल द बेस्ट है त। सुनिता दाहिज्यू के भन्न चाहनुहुन्छ त? फुलकुमारी चौधरी, अस्ति तपाईँले एउटा समथिङ के फुलकुमारी भन्ने त्यसै सङमा गर्नुभएको थियो नि, तर अस्ति भन्दा पनि क्लियर चाहिँ आज स्टेपहरू एक्सप्रेसन राम्रो गर्नुभएको छ है। अब राम्रो गीत चुज गर्नुभएको छ तपाईँले चाहिँ। नजर से नजरिया हाम्रो सिङ्गर के अरे श्रीनिवास चौधरी, यसमा चाहिँ तपाईँले त्यो डल युज गर्नुभएको छ नि, त्यसपछि फर्स्टको फुल, त्यसपछि साइडमा त्यो मड्का वास्तवमा त्यो के ओढ्नु भएको थियो नि, मलाई चाहिँ एकदमै बेस्ट लाग्यो है। जोस् मलाई चाहिँ म चाहिँ माया गर्ने भनेको कल्चर हो, कल्चर चाहिँ मलाई एकदम राम्रो लाग्छ। जोस् कल्चर सङमा गर्नुभयो, खुसी लागेको छ मलाई, राम्रो राम्रो स्टेप गर्नुभएको छ। अब यसमा चाहिँ डान्स प्लस एक्सप्रेसन एक्टिङ दुइटै राम्रो छ। ल गुड लक है। दिवस सर एनी कमेन्ट? फुलकुमारी नजर से नजरिया मिला के, वाह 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 क्या बात, एकदम राम्रो भएको छ। फुलकुमारीको पनि राम्रो गरेर आउनुभएको छ। फुलकुमारी मान्छे फुलकुमारी फुल जस्तै उफ्रिनुहुन्छ, फुल उफ्रिनुहुन्छ, उहाँको उफ्रिने सिस्टम चाहिँ एकदम राम्रो लाग्छ मलाई। राम्रो छ नजर से नजरिया मिला के। जब तपाईँले गुडियासँग खेल्नुभयो, गुडिया छ, बोट के अरे यो माटोको भाँडा थियो, लट्ठी पनि थियो, त्यो गेटअप पनि त्यही अनुसारले छ, निकै लाग्यो मलाई। राम्रो छ, अझै राम्रो गर्दै जानु होला। म त्यही भन्न चाहन्छु। सबभन्दा पनि मलाई के हुन्छ भनेपछि गीतमा प्रपर्टी युज गरेको एकदम मनपर्छ, त्यसैले म खुसी हुन्छु। प्रपर्टिजहरू गाना अनुसारले एकदम तपाईँ भेटाइदिनुहुन्छ, एकदम राम्रो लाग्छ। र फुलकुमारीजीलाई आउने दिनको लागि अझै धेरै धेरै धन्यवाद दिन चाहन्छु र केही प्रगति गर्नु होला भन्न चाहन्छु मेरो तर्फबाट। गुड लक। र अब हाम्रो थारू एक्ट्रेस, थारू मोडल यानि कि सुनिता म्यामको टिमबाट आउँदै हुनुहुन्छ C1को बासी मिस कास्मिक चौधरीज्यू।
जब से हुई ना मैं सयानी। सुरेश सर, तपाईलाई उहाँको पर्फर्मेन्स कस्तो लाग्यो त? कस्मिक, तिमी डेन्जर जोनमा थियौ, त्यस कारणले गर्दा जोसिएर नाच्यौ होइन, नयाँ फर्ममा नाच्यौ, एउटा मोडर्न डान्समा नाच्यौ तिमीले होइन। तिमीले धेरै किसिमको फर्महरू मिक्स गरेछौ, स्टेपहरू होइन, इन्जोय पनि गरेछौ। तर एनर्जी छ, तिम्रो एक्सप्रेसन छ, सबै छ। मलाई ड्रेस चाहिँ चित्त बुझेन है। तिम्रो ड्रेस राम्रो भइदिएको भए, हेर सिम्पल एउटा सर्ट छ, फरक छ, त्यो डान्सको जुन फर्म छ त्यो म्याच भएन। ड्रेस चाहिँ एकदमै इम्पोर्टेन्ट। ड्रेसले तिमीलाई, तिमीले कुन डान्स गर्न लागेको, कस्तो किसिमको डान्स हो, त्यो ड्रेसले तिमीलाई झल्काउँछ, तिमीले सपोर्ट गर्छ। त्यस कारणले गर्दाखेरि ड्रेसलाई चाहिँ इग्नोर नगर। ड्रेस चाहिँ मेरो एउटा अङ्ग हो भनेर सोच्नु है त। अल द बेस्ट। सुनिता दहीज्यू के भन्न चाहनुहुन्छ त? कस्मिक चौधरी, अनुष्काको र तपाईँको चाहिँ सेम सङ भयो है। अब के गर्ने होइन, अब एउटै सङ छ, अब कसरी हामीले चाहिँ अब तपाईँको पर्फर्मेन्स नै हेर्ने होइन, हामीले चाहिँ त्यही जज गरे अनुसार तपाईँले नम्बर दिने होइन। तपाईँको चाहिँ यसमा चाहिँ डान्स एकदमै राम्रो छ, स्टेप पनि राम्रो छ, तर तपाईँले चाहिँ त्यो स्कर्टमा चाहिँ सर्ट लाउनु भएको छ, अलिक धेरै सुट गरेको छैन है। डान्स एकदमै राम्रो छ, एक्सप्रेसन राम्रो छ, स्टेप पनि राम्रो गर्नुभएको छ। अब ड्रेसअपमा चाहिँ अलिक तपाईँको अलिक ब्लाउज लगाएको भए अलिक बेटर देखिन्थ्यो होइन, सर्ट लाउनु भएको छ, खासै खुले छैन कि। अरू त तपाईँको एकदमै राम्रो छ, र आगामी दिनमा पनि अझै राम्रो गर्नुहोस् है। गुड लक। विवेक सर, एनी कमेन्ट? कस्मिक चौधरी, वाउ, सुपर एकदमै बहुत राम्रो छ कस्मिक बहिनीको। जब से हुइनु मैं सयानी, एकदम राम्रो गरेको छ कस्मिकले। अहिले पहिलोभन्दा एकदमै सुधार गरेको छ बहिनीले होइन। हुन त अब अरू कन्टेस्टेन्टभन्दा अलिकति सानो छ बहिनीलाई धेरै कुरोहरू म पहिलेदेखि भन्दै आएको छु, धेरै कुरो ज्ञान हुन सानो छ अलिकति, तर उसलाई हामी उसको मनोबल चाहिँ बढाइदिनुपर्छ हामीले। तर एकदमै राम्रो गरेको छ। अहिले चाहिँ बाहिर गरेको छ डान्स पनि, र पावर पनि दिएको छ अहिले। राम्रो छ, अझै राम्रो गर्दै जाऊ। गुड लक। वीर सर, एनी कमेन्ट? कस्मिक चौधरी, तपाईँ जुन टक्करले डान्स गर्नुहुन्छ, जुन टक्करले तपाईँले सङ चुज गर्नुभएको छ, त्यही टक्करले तपाईँले ड्रेसअप पनि चुज गर्न सक्नुपर्ने अवस्था देखिन्छ। यो सङ म आफै नै मोडलिङ गरेको छु यसमा। यो एउटा आइटम सङ हो है। यसमा ड्रेसअपहरू, घाँगर र चोलीहरू युज गरेको भए एकदमै बेटर हुन्थ्यो तपाईँलाई है। डान्स गर्न पनि सहज हुन्थ्यो, स्टेपहरू क्लिन देखिन्थे। यसमा तपाईँको एकदमै तलसम्म छ र फ्राक छ, अनि यो तपाईँले जुन सर्ट लाउनु भएको, सर्टलाई यसरी बाँधेर गर्नुभएको छ, अलि मोडिफाई गर्न खोजिराख्नु भएको छ, बट यो सङले खासै म्याच गरेन र त्यसले गर्दा तपाईँको स्टेपलाई घट्टा बनाइदिएको छ है। क्लियर देखिरहेको छैन तपाईँको स्टेपमा। आगामी दिनमा तपाईँले डान्स गर्दाखेरि एकदमै ध्यान दिनुहोला, आफूलाई कम्फर्टेबल टाइपको ड्रेसहरू युज गर्नुहोला। ओभरअल तपाईँको इनर्जी, एक्सप्रेसन चाहिँ एकदम बवाल छ। ओके, रिजल्टको लागि वेट गर्नुहोला। गुड लक। फेरि पनि हाम्रो सुरेश सरको टिमबाट आउँदै हुनुहुन्छ सुनसरीको बासी मिस्टर प्रभाकर चौधरीज्यू।
न तुहर बहट सुनो ना मोर मन के बतिया सुनो ना मोर मन के बतिया मरो चाहे भूलो जगत वही क्या ख्याल हुई मोर पाछ नहीं लगो तो हर जैसन हजार हुई मरो चाहे भूलो जगत वही क्या ख्याल हुई मोर पाछ नहीं लगो तो हर जैसन हजार हुई ने सुनम तो हर मन के बतिया ने सुनम तो हर मन के बतिया Dear sir, and comment. प्रभाकर चौधरी भाइ आफ्नो प्रेमिकालाई फकाउनको लागि एउटा मोबाइल समेत गिफ्ट हानिरहेको छ, त्यही पनि प्रेमिका मानिरहेको छैन। एकदमै राम्रो कन्सेप्ट लिएर आउनु भएको छ हाम्रो प्रभाकर भाइले। जुन टक्कर तपाईँ स्टार्टिङ गर्नुभयो, एउटा सिडीबाट आउनुभयो है, एक ठाउँबाट जानुभयो, फेरि आफ्नो गर्लफ्रेन्डको रुममा जानुभयो है, त्यसलाई फकाउन खोज्नुभयो, यता गयो उता फकाउन खोज्नुभयो, तर पनि भएन। दिक्क भएर उसले झन् तिमीलाई पुस गर्छ है। अनि जुन त्यहाँनिरको जुन तपाईँले ट्याड्याङ ट्याङ ट्याड्याङ वाउ छ कि त्यो स्टेप चाहिँ मलाई एकदमै मन पर्यो। र केही कुराहरू तपाईँको के छ भन्दाखेरि म्युजिकको अन्तिमतिर जुन म्युजिक चेन्ज हुनुपर्ने अवस्थामा म्युजिक चेन्ज भएपछि तपाईँको स्टेप पनि चेन्ज हुनुपर्छ कि त्यहाँनिर है, तर त्यो मैले पाएन। जुन म्युजिकको पन्च हुनुपर्ने लास्टमा त्यो पन्च मैले खोजिरहेको थिएँ, तर त्यो पन्च मैले पाएन त्यसमा। ओभरअल एकदमै राम्रो पर्फर्मेन्स छ तिम्रो प्रभाकर भाइ। ओके, गुड लक। सुनिता दहीज्यू के भन्न चाहनुहुन्छ त? प्रभाकर चौधरी उहाँ चाहिँ हाम्रो आफ्नै सङ्गमा गर्नुभएको छ है, मलाई चाहिँ एकदमै खुसी लाग्यो। मेरो र विवश जिएसको सङ्गमा चाहिँ भिडियोमा चाहिँ गर्नुभएको छ। तपाईँको सुरुको स्टाइल गर्नुभएको थियो नि केटीलाई फकाउने, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। त्यसपछि तपाईँले चाहिँ त्यो खुट्टाको स्टेप गर्नुभएको थियो नि ब्यागतिर आउने, त्यो एकदमै राम्रो छ। स्टेप राम्रो छ तपाईँको, एकदमै राम्रो छ तपाईँको पर्फर्मेन्स। अस्तिभन्दा पनि राम्रो गर्नुभएको छ है। अरू चाहिँ तपाईँहरूको त्यो बिचबिचमा चाहिँ अलि त्यो खुलेर डान्स गर्नुभएको छैन, त्यही नै कमजोरी छ तपाईँको चाहिँ। आउने दिनमा पनि अझै राम्रो गर्नुहोस् है, यदि सिलेक्ट हुनुभयो भने राम्रो गर्नुहोस्। विवेक सर, एनी कमेन्ट? प्रभाकर भाइ गुड, सुपर छ। जो सुरुमा तिमीले जो इन्ट्री गरेछौ उसबाट जो सिडीबाट तल गएका छौ भर्याङहरूबाट एकदमै राम्रो लाग्यो मलाई। गाना अनुसार बगेको जस्तो लाग्यो। सुरुमा गयो अनि केटीलाई दियो फुल दियो, केटीले फुल लिएन, अझै डिस हान्यो केटीले फकाउन जान्छौ। मान जाऊ जान जाऊ असम दिवाना होइनु हो, एकदम राम्रो छ। तर बिचबिचमा अलिकति एक ठाउँमा अलिकति स्टेप फुटेको जस्तो मलाई महसुस भयो। तिम्रो के छ भनेपछि 1 मिनट 16 सेकेन्डमा अलिकति उसमा स्पिड ठाउँमा अलिकति स्लो भइरहेको छ त्यो स्पिड बिटमा। त्यो राम्रोसँग अझै ख्याल गर्नु। आउने दिनहरूमा अझै प्रगति हुँदै जाओस्। मेरो तर्फबाट एकदमै शुभकामना, गुड लक। सुरेश सर, तपाईँलाई उहाँको पर्फर्मेन्स कस्तो लाग्यो त? प्रभाकर, तिम्रो स्टार्टिङ नै रफ्तार थियो कि, गयो टक्क हेऱ्यो, केटी देख्यो, अगाडि गयो, पकाउन खोज्यो, मानेन, भाग्यो, फेरि तिमी मुनवाक गर्दै ब्याक गयो होइन। हालाकि मुनवाक चाहिँ अलिकति क्लियरली थिएन, तर पनि त्यो थाम्ने गर्दा पनि त्यस्तो हो होइन। तर पनि राम्रो छ, मुनवाक गर्दै ब्याक जान्छौ, फेरि त्यहाँ केटीले फकाउँछौ, तिमीलाई बक दिन्छ पेटमा, त्यहीँबाट उठाउँछौ, मान जाऊ जान जाऊ, तिम्रो त्यहाँनिर गजब छ। तिम्रो लगभग स्टेपहरू सबै गजब छ। कहाँसम्म गजब छ भन्दाखेरि 2 मिनटसम्म चाहिँ गजब छ है। 2 मिनटसम्म तिमी इन्जोय गर्छौ, 2 मिनट पछि चाहिँ तिमीले इन्जोय गरेनौ। खोइ किन हो इन्जोय गरेन मलाई थाहा छैन। तिमी स्टेपमा बढी कन्सन्ट्रेट भयो, स्टेप मेरो बिग्री छ कि भन्ने, अथवा सोचेर गऱ्यो कि के गर्यो होइन। त्यो धेरैहरू त्यो अलमल मैले देखेँ है। तिम्रो टेक्निकहरू भयङ्कर राम्रो आउँछ, पहिलाको भन्दा अहिले टेक्निक फेरि राम्रो गरेको छ। किनकि तिम्रो त्यस्तो टेक्निकहरू धेरै ठाउँमा राम्रो छ, कति ठाउँमा धेरै भन्ने होइन, लगभग सबै राम्रो छ। तिम्रो सुन जाऊ, बोल जाऊ, त्यो सबै थोक राम्रो छ
हैन 2 मिनेट पछि चाहिँ मात्र अलिकति प्रब्लम मैले देखेँ 2 मिनेट पछि प्रब्लम भोलिको दिनमा चाहिँ नआओस् है त अल द बेस्ट Sponsored by Janam Films coming soon Prem Bandhan Tharu movie Asin Supermarket Private Limited Ram Keval Yadav Lal Babu Chaudhary Suman Dhakal Santosh Chaudhary Mohammad Aziz Hussain Rupesh Shafi Concept and Director Sanju Machi Urf Sanju Baba फेरि पनि हाम्रो सुरेश सरको टिमबाट आउँदै हुनुहुन्छ बर्दियाको बासी मिस्टर यमन चौधरी ज्यू एमन चौधरी अनुष्का कस्मिकको तपाईको एउटै सङ भयो हैन मैले अघि पनि कमेन्ट गरे हैन तपाईको चाहिँ अब सङ अनुसार तपाईको चाहिँ डान्स एकदमै स्लो भयो है खुलेर डान्स गर्नु भएको छैन एनर्जी पुरै लस छ हैन अब आगामी दिनमा पनि यसै तपाई परफर्मेन्स गर्नुभयो भने तपाई त अगाडि बढ्न सक्नुहुन्न हैन एभन्दा अझै बेटर अझै राम्रो प्र्याक्टिस गरेर आउनुस् है खुलेर डान्स गर्नुस् के एक्सप्रेसन डान्स हैन एक्टिङ जस्तो भए पनि तपाई चाहिँ अलि खुलेर डान्स गर्नुस् है अब एउटै ठाउँमा तपाई डान्स गर्नु भएको छ त्यति खुलेर डान्स गर्नु भएको छैन तपाईको कमजोरी चाहिँ त्यही देखेको छ ल स्टेपमै तपाईको मिस्टेक छ आगामी दिनमा अझै राम्रो गर्नुस् है डियर सर एन्ड कमेन्ट एमन चौधरी जी जुन टगरले तपाई यो भन्दा अगाडिको एपिसोडमा गर्नु भएको थियो
रियली म एकदमै खुसी भएको थिएँ। एकदमै जुनुनको साथ एक्सप्रेसन है, स्टेपहरू क्लिन तरिकाले जुन कन्फिडेन्सको साथ गर्नुभएको थियो डान्स, म एकदमै प्रसन्न थिएँ। तर यो अझै तपाईँले यो एपिसोडमा अझै एक स्टेप अझै अगाडि जानुपर्नेमा झन् मलाई लाग्छ एक स्टेप तपाईँले घट्नु भएको छ यो एपिसोडमा है। यो एउटा आइटम सङ्ग हो है, त्यही भएर एउटा टडक फडक अलि देखाउनु पर्ने अवस्था देखिन्छ यो सङ्गमा है। स्वयं म आफै मोडेल गरेको छु यो सङ्गमा र एकदमै चर्चित मोडेल हाम्रो सुशीला कार्कीजीले गर्नुभएको छ, सो मलाई साथ दिनुभएको छ। त्यस कारणले गर्दा यसमा चाहिँ एकदमै टडक भडक हुनुपर्ने खासै मैले देखेन। एक्सप्रेसन ठिकै छ है, इनर्जी पावर एकदमै कम छ। जुन टकरले तपाईँले आइटम डान्स गर्नुपर्ने थियो, जुन टकरले तपाईँले चुज गर्नुभएको थियो यो सङ, तपाईँले सुइटेबल भएन यो सङ। ओभरअल केही छैन, म मात्र होइन, अब धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई कस्तो लाग्छ रिजल्टको वेट गर्नु होला। ओके, थ्याङ्क यू। सुरेश सर, तपाईँलाई उहाँको पर्फर्मेन्स कस्तो लाग्यो त? एमन, जब तिमीले चस्मा लगाएर इन्ट्री गर्छौ नि, मलाई त के लाग्थ्यो कि दबङ आयो, अब केही होला होइन। यत्रो च्यालेन्जिङमा तिमी अस्ति तिमी थियो डेन्जर जोनमा तिमी सेभ भयो भनेको। स्टेप बाई स्टेप तिम्रो के त च्यालेन्जहरू बढ्दैछ होइन। तर मलाई आजको तिम्रो यो सो ठिक लागेन है, माझा लागेन। जब तिमीले चस्मा लगाएको थियो त्यहाँसम्म माझा लाग्यो, तपाईँ चस्मा निकाल्यौ नि, अनि त्यही नै फितल हुँदै तिम्रो डान्समा मुठी मोडर्न डान्स गरिरहेको छौ, तर मुठी भनेको सिद्धि हो। तिमी खुम्चेर डान्स गरेर खोलेर होइन, खोल्नु पऱ्यो, जे चिज पनि खोल्नु पऱ्यो। जब से उहिले जवान भनेपछि सयान भनेपछि त खोल्नु पऱ्यो नि, अङ्गडाइदेखि लिएर हरेक चिज इन्जोय गर्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो, मजा लिनु पऱ्यो होइन। त्यो चिजै आउँदैन भने कसरी हुन्छ? तिम्रो स्टेपहरू तिमी भित्रैदेखि खुल्यो भने तिम्रो स्टेपहरू खुल्ने हो, तिम्रो स्टेपहरू क्लियर हुँदै जाने हो। तिमी आफै क्लियर छैन भने सम्झी कहिले आकाश हेर्छौ, कहिले कहाँ हेर्छौ, कहिले कहाँ हेर्छौ, त्यस्तो त हुँदैन है त। विवेक सर, एनी कमेन्ट? हेमन चौधरी गमकार मनिके हलुक नाच एकदमै मान्छे हेर्दा गरौँको देखिनुहुन्छ। म पहिल्यै पनि भन्दै आएको थिएँ, नाच एकदमै हलुको छ, उहाँको हलुको नाच्नुहुन्छ, राम्रो छ। उहाँको स्टेजै अब छठ हो, उहाँको जति बेला पनि छठै हो, त्यसरी उहाँको घरबाट बाहिरै हुनुहुन्छ, उहाँ काठमाडौँतिर हुनुहुन्छ जहाँसम्म लाग्छ। हेमन चौधरी राम्रो छ, डान्स एकदमै राम्रो छ, तपाईँको एनर्जी पनि एकदमै राम्रो थियो। बट यो उसमा झन् हामीले झन् पावर खोजेको बेला तपाईँको अझै एनर्जी एकदमै कम जस्तो लाग्यो क्या यो गीतमा। या मेरो हेराइ यस्तै हो कि पहिलाको गीतमा अझै बरु तपाईँको पावर थियो र यो गीतमा अझै पावर घटेको छ। अलिकति मन नलाइ अलिकति ध्यान हाल्दै छ कि खै के हुने म अब के गरौँ नाच्नु के गरौँ जस्तो महसुस भइरहेको छ क्या तपाईँको होइन। न त राम्रो भएको छ समारोह भन्दाखेरि डान्स राम्रो छ तपाईँको। मेरो विचारमा अब तपाईँ अगाडि जानुभयो भने अझै उ गर्नु होला, विचार गर्नु होला, अझै राम्रोसँग उ गर्नु होला, नाच्नु होला। अनि बेस्ट अफ लक। गीत सङ्गीतको दुनियाँमा नयाँ आयाम मेगा डिजिटल रेकर्डिङ स्टुडियो अडियो भिडियो, जहाँ हुनेछ गीत रेकर्डिङ, फिल्म टेलिफिल्म सुटिङ, एडिटिङ, म्युजिक भिडियो निर्माण, सङ्गीतका क्लासहरू, विभिन्न शुभ कार्यका लागि भिडियो क्यामेराको व्यवस्था, सुटिङका सम्पूर्ण सामानहरू चाँडै नै यहाँहरूको रामधुनी झुम्कामा सञ्चालन हुन गइरहेको छ। मेगा डिजिटल रेकर्डिङ स्टुडियो अडियो भिडियो। र त्यसै गरी हाम्रो सुरेश सरको टिमबाट आउँदै हुनुहुन्छ इटारीको बासी मिस्टर प्रकाश चौधरीज्यू।
शराबी तोहर चाल गुलाबी तोहर गाल शराबी तोहर चाल लालच लगती वैसे तोहर मिलल जीवता एक किसके बुलेट रानी नाक बेली हुई कमरिया कमरिया बावई बबाल कमरिया लागे कमाल कमरिया बावई बबाल कमरिया बावई बबाल पारी वाला मूड बा दुई चार पैक लगाउन जिंदगी के मजा चिखल्याउ जमके झुमका लगाउन सच्चे झुमो अब झुमो अमेजिंग सेक्सी लेडी आई हैंडसम बॉयज लास्ट शर्म के पर्दा हटा के खुल के नाचो हाथ पकड़ के आ जाओ मोरे पास डोंट वरी बेब्स ट्यून करो अब जिंदगी माया पीड़ित साथ के भूल दो बेबी तुम बीटल तो हर पास के डोंट वरी बेब्स 08 के लाइट बदल बा मस्ती करो आज रात के सिर्फ बजी डीजे गाना तिरक बॉय राज कुस्मी के मोहनी लगायो कि मन्तर गरेर सेल्फी खिचेर साली तमलाई लैजाने हो झै झै पारेर मोहनी लगायो कि मन्तर गरेर सेल्फी खिचेर बाटो सँगै के जाने हो डोली चढेर झै झै पारेर हो झै झै पारेर सब दिन फेसबुक इंस्टा व्हाट्सएप टिकटॉक में जब मोर फिक्स सारा दुनिया फिदा बा मोर सेक्सी अदाबा with pink lips स्मार्टफोन से सेल्फी कैच कर बे टिकटॉक में धर के सानू नाच कर बे गुलाबी मोर गाल शराबी मोर चाल गुलाबी मोर गाल शराबी मोर चाल लालच लगती पैसा मोर मिलल जोड़ाई एक किसके बुलेट रानी नाक बेली चाल कमरिया कमरिया बावई बबाल Viva sir, any comment? प्रकाश भाइ इज अ गुड डान्सर एकदम राम्रो डान्स गर्छ प्रकाश भाइको कमरिया बावै बाबा सुपर छ लोकेसन पनि आजको पनि लगभग सेम लागिरहेको छ तर चाहिँ त्यो हो कि होइन अलिक कन्फ्युजन नभएको पनि तर चाहिँ डान्स एकदम राम्रो छ उसको प्रकाश भाइले ध्यान दिनुपर्ने कुरा के छ भनेपछि डान्स एकदमै उसको राम्रो छ बिट पनि एकदमै राम्रो के कभर गर्छ उसले तर चाहिँ स्टेपहरू सेम कुनै स्टेप सेम जान्दा छ पहिलाको सबै सेम छ झ्याप हान्ने खुट्टा फाल्ने छ नि त्यस्तो खालको एकदम सेम भइरहेको छ त्यो अलिकति चेन्ज गर्न प्रयास गर्नुपर्छ प्रकाश भाइ होइन नत्र राम्रो छ नत्र बिट त उसले छुटाउन सक्ने मलाई लाग्छ बिटहरू परेको उसको धेरै हेर्छु म धेरै बिटहरू पक्रेको हुन्छ उसले तर स्टेपहरू सेम जान्छ कि अगाडि पछि जुन ब्याक गएको हुन्छ नि झ्याप्ने खुट्टा गरेको जुन हालेको हुन्छ नि त्यो बेला सेम आइरहेको छ त्यसलाई ध्यान दिनुपर्छ बाँकी त एकदम राम्रो छ गुड लक सुरेश सर, तपाईलाई उहाँको पर्फर्मेन्स कस्तो लाग्यो त? प्रकाश तिम्रो डान्स माझा छ तिम्रो सुरुदेखि नै माझा छ होइन बिचबिचमा तिमीले त्यो अलिकति गाह्रो चिजहरू गरेको थियो त्यो चिजले तिमीले एक्सटेन्ड पनि भयो त्यो तिमीले छोड्यो त्यो राम्रो भयो किनभने आफूलाई त्यो चिज क्लियरली सक्दैन त्यो छोडेकै राम्रो हो यसमा तिमीले छोडेछौ खुसी लाग्यो र तिम्रो डान्सको लेभल अलिकति बिचबिचमा अलिक अझै चेन्ज गरेछौ धेरै स्टेपहरू त सुरुदेखि नै तिम्रो उस्तै छ होइन तर पनि अलिअलि स्टाइलहरू चेन्ज गरेछौ त्यो चाहिँ राम्रो छ तिम्रो एनर्जी ठिक छ तिम्रो बिचबिचको ढकढकवाला चाहिँ गजबै छ होइन माझै छ तर यतिले मात्रै पुग्दैन है प्रकाश यतिले मात्रै पुग्दैन पर्फर्मेन्सको लेभल हाई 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 जानु किनभने कम्पिटिटरहरू एकदमै एक्स्ट्रा एक छ तिमी देखिसकेछौ तिम्रो कम्पिटिटर कस्ता कस्ता छन् होइन त्यस कारणले उनीहरूलाई च्यालेन्ज गरेर उनीहरूलाई जित्नलाई त आफ्नो लेभल माथि बढाउनु कन्सेप्ट डिफ्रेन्ट कन्सेप्ट टेस्ट फरक तिनवटा होइन या चार सेम छ है यस्तो लाग्छ एउटै फर्म चेन्ज गरेर है
डिफ्रेन्ट फर्ममा तिम्रो डान्स हेर्न पाउँ मल्टी ट्यालेन्टलाई पनि ट्यालेन्ट भन्नु त होइन र सधैँ निकै नाचको हुन्छ के भन्नु त्यही हिपहप गरेछौ होइन त्यही बिबोइङ गरेछौ त्यही ब्रेक गरेछौ त्यही टटिङ गरेछौ अलिकति चेन्ज गर अरू स्वाद लिएर आऊ हाम्रो पनि मजा लागोस् है त अल द बेस्ट सुनिता दहीज्यू के भन्न चाहनुहुन्छ त प्रकाश चौधरी तपाईँ चाहिँ राजकुस्मी को सङमा चाहिँ गर्नुभएको छ एकदमै राम्रो सङ छ अहिलेको फेमस सङ प्रायः चाहिँ बिहे पार्टीमा बज्ने सङ जस खुलेर डान्स गर्नुभएको छ राम्रो गर्नुभएको छ है बट तपाईँको चाहिँ बिचबिचमा कमी कमजोरी धेरै देखेँ है आगामी दिनमा यस्तो कमी कमजोरी नदेखियो छैन खुलेर डान्स गर्नु पर्यो होइन ल गुड लक है योभन्दा अझै राम्रो गर्नुहोस् वीर सर एन्ड कमिङ प्रकाश चौधरी रियली आई लभड योर पर्फर्मेन्स तपाईँ जुन जुनुनको साथ डान्स गर्नुहुन्छ स्टेपहरू क्लिन गर्नुहुन्छ नयाँ नयाँ स्टेपहरू ल्याउनुहुन्छ तपाईँको स्टेपहरू युनिक हुन्छ क्या जुन टक्करले तपाईँ पर्फर्मेन्स गरिराख्नु भएको छ प्रत्येक एपिसोडमा लेभल हाई हुँदै गइरहेको छ हामी जुन अपेक्षा लिएका छौँ त्यो नै गरिराख्नु भएको छ र सानो तपाईँले ध्यान दिनुपर्ने के छ भन्दाखेरि बिचबिचमा तपाईँको स्टामिना घटिरहेको देखिरहेको छ सो स्टामिनामा अलिक ध्यान दिनु होला र तपाईँको क्यामेराम्यानले खिचिराख्नु भएको छ लाइटको प्रब्लमले गर्दा तपाईँको एक्सप्रेसन हामीले केही देख्न पाइरहेको छैनौँ ओभरअल एकदमै राउन्ड पर्फर्मेन्स हो तपाईँ राम्रो डान्सर पनि हो ओके गुड लक फर रिजल्ट र अब हाम्रो विवश सरको टिमबाट आउँदै हुनुहुन्छ बर्दियाको बासी मिस दीपिका जीएसयू दरबार रानी तुहर लाग सोना चांदी खुलते मैं बखारी बदला में दे दो महिन प्यार अरे हो फुलकुमारी जंतर मंतर मार के गरम सास कम तू कर
Vivesh sir, any comment? Deepika Jes, wow, superb sir. ऱ्यापमा पनि त्यही भनिरहेको छ, ऱ्यापमा गरेको छ नि फुलकुमारी रिटर्न एकदम गजब छ, राम्रो गरेको छ, मलाई एकदमै मन पर्यो र एकदमै पावरमा पनि गरेको छ, एक्सप्रेसन पनि एकदम राम्रो छ। अनि के छ भने मलाई एकदमै मन परेको कुचोसँग जो तिमीले खेलेछौ नि, एकदम कुचोसँग ट्याक खेलेछौ अनि ट्याक्क घरि कुर्सीमा गएर झ्याप दिइरहेछौ, एकदमै नयाँपन दिएको छौ जहाँसम्म लाग्छ मलाई, राम्रो छ, अझै राम्रो गर्दै जानु, अझै पावर दिँदै जानु। गुड लक। सुनिता दहीज्यू के भन्न चाहनुहुन्छ त? दीपिका जिएच अस्ति पनि आइटममा गर्नुभएको थियो, आज पनि आइटम गर्नुभएको छ। तपाईँको आइटम सङ एकदमै मनपर्छ मलाई, तपाईँको त्यो डान्स एक्टिङ एक्सप्रेसन एकदमै राम्रो छ, स्टेपहरू पनि राम्रो गर्नुहुन्छ। तर आगामी दिनमा तपाईँ चाहिँ अब कल्चर सङमा आउनुहोस् है, कल्चरमा यदि एउटा डान्सर भएपछि हामीले चाहिँ सबै गीतमा गर्नुपर्छ होइन, कल्चर त्यसपछि मोडर्न त्यसपछि आइटम। ल बेस्ट अफ लक है। वीर सर एन्ड कमेन्ट। देविका जिएजी, तपाईँको डान्सको कुरा गर्दाखेरि तपाईँ एउटा आइटम डान्सर मलाई महसुस लागिरहेको छ र यो आइटम सङमा तपाईँले जुन तरिकाले दिनुपर्ने हुन्छ एकदमै फुल्ली कन्फिडेन्सको साथ तपाईँले डान्स गर्नुहुन्छ, एकदमै इनर्जेटिक तरिकाले जुनुनको साथ तपाईँले डान्स गर्नुहुन्छ। यो पर्फर्मेन्स हाम्रो पब्लिक दर्शक श्रोताहरूले पनि एकदमै मन पराउनुहुन्छ जस्तो मलाई चाहिँ महसुस भइरहेको छ। सो तपाईँको एकदमै यस्तै एउटा जुन गर्नुभएको छ एउटा लिरिक्समा जन्तर मन झाडु लिएर गर्नुभएको छ, जन्तर मन वा सुपर एक्सप्रेसन वा एक्ट हेर्नुहोस् तपाईँको एकदमै सुपर छ है। र एउटा जुन सानो के छ भनेदेखि 1 मिनट 30 सेकेन्डमा तपाईँले जुन एउटा हाँसेको छ है, त्यसमा चाहिँ खासै म्याच भएको छैन, त्यसमा झन् म्याच गरिदिएको भए जुन हँसाइ छ त्यो हँसाइले म्याच गरिदिएको भए अझै नै सुपर हुन्थे। ओभरअल भेरी गुड पर्फर्मेन्स। ओके, गुड लक। सुरेश सर, तपाईँलाई उहाँको पर्फर्मेन्स कस्तो लाग्यो त? दीपिका के गरेको तिमीले? यस्तो नि गर्ने हो? मन गरे त जुक उठेर नाचौँ जस्तो लाग्थ्यो। तिम्रो डान्स तिम्रो बसेको जब स्टाइल देख्यो नि, वाह, त्यो पो हो त बसाइ होइन। तिम्रो पोजिसन, त्यो कन्फिडेन्स त्यो गजबको थियो कि, त्यहीँबाट तिम्रो सुरुवात भयो कि डान्सको लेभल। तिम्रो एक्सप्रेसन हाई, तिम्रो एनर्जी हाई, तिम्रो कन्सेप्ट नै राम्रो छ। यो मान कि अहिलेसम्म हेरेको जति पनि सोहरू मध्येमा तिम्रो डान्सको लेभल यसमा चाहिँ सुपर मजा छ के। दिल छ तिम्रो पर्फर्मेन्सले, तिम्रो त्यो अदा, ओ माय गॉड। अनि लेहङ्गा चाहिँ कतिको हो कुनी? तिम्रो सबै ठिक छ, मगर स्टार्टिङ मात्रै जब तिमीले टाउको यस्तो उठाउँछ नि त्यहाँनिर मात्रै टाइमिङमा परेन है। त्यो चाहिँ टाइमिङमा चाहिँ तिमीले चाहिँ लिनु पर्थ्यो। त्यो चाहिँ एउटा 100 गुणा एउटा के अरे 100 भयो भने एउटा गुणा माफ हुन्छ भनेर चाहिँ त्यहाँ चाहिँ मैले माफ गरेँ। किन बिगिनिङ पनि थियो, त्यस कारणले गर्दाखेरि ठ्याक्कै टिप्न पनि गाह्रो हुन्छ, तिमीले काउन्टर पनि राखेको थिएन, त्यस कारणले गर्दा तिमीलाई गाह्रो छ होइन। तर त्यहाँनिर टाइमिङ मात्रै फुस्क्यो। अनि त्यसपछि तिम्रो जुन टुल तान्ने स्टाइल, बसेर जब तिमी हिपहप गर्छौ त्यसपछि फेरि उठेर गर्छौ टुल लिएको, मतलब तिम्रो हरेक अदाहरू गजबको छ, मजा छ। Sponsored by Janam Films. Janam Films coming soon. Prem Bandhan Tharu movie. Asin Supermarket Private Limited. Ram Keval Yadav, Lal Babu Chaudhary, Suman Dhakal, Santosh Chaudhary, Mohammad Aziz Hussain, Rupesh Shafi.
कन्सेप्ट एन्ड डाइरेक्टर सन्जु माझी उर्फ सन्जु बाबा। र हामी आजको यस कार्यक्रमको अन्त्यतिर पुगिसकेका छौँ र त्यसै गरी हाम्रो आजको यस कार्यक्रमको लास्ट बट नट द लिस्ट कन्टेस्टेन्ट हाम्रो वीर सरको टिम बनाउँदै हुनुहुन्छ सुनसरीको बासी मिस्टर विकेश चौधरीज्यू। Amazing sexy lady, a handsome boys. Last सनम के पर्दा हटा के खुल के नाचो हाथ पकड़ के आजो मोरे पास। Don't worry babes, ट्यून करो अब जिंदगी माया पीड़ू साथ के बोल दो बेबी तुम बीतल तो हर पास के। Don't worry babes, 08 के लाइट बदल बा मस्ती करो आज रात के। सिर्फ बजी डीजे गाना तिलक बोय राज कुस्मी के। विकेश चौधरी तपाईको पर्फर्मेन्स एकदमै राम्रो छ। सुरुको स्टेप मलाई एकदमै राम्रो लाग्यो है। तपाईको चाहिँ कमजोरी भनेको बिचमा अब स्टेपहरू क्लियर गर्नुभएको छैन, त्यसपछि अलिक स्लो डान्स गर्नुभएको छ। यदि अगाडि बढ्नु मन छ भनेपछि तपाईँले यसरी डान्स गरेर भएन नि त, अझै राम्रो गर्नुहोस् है। के गरेर के देखाउनु छ भनेपछि त योभन्दा अझै राम्रो गर्नुहोस् होइन, खुलेर डान्स गर्नुहोस् है। अरू तपाईँको ठिकै छ डान्सहरू। Viva sir, any comment? कमरिया बावै बबाल, कमरिया बावै बबाल। विकेश भाइ वाउ, गुड डान्सर, एकदमै राम्रो गर्नुभएको छ विकेश भाइले। जे होस् जेन्ट्सहरूको ग्रुपमा कोहीभन्दा कोही कमी चाहिँ मैले देखेको छैन अहिलेसम्म। एकदमै राम्रो भइरहेको डान्स, एकदमै राम्रो छ भाइहरूको डान्स। सबै प्रतिस्पर्धी राम्रै हुनुहुन्छ। अनि के छ भनेपछि भाइको डान्स राम्रो छ, अनि मुभिङ पनि राम्रो भइरहेछ, अनि स्टेपहरू पनि ठिक छ। तर एक ठाउँमा तपाईँको लेडिजको बेला पनि अलिकति भइरहेछ, तपाईँको लेडिजको बेला पनि लिपसिङ पनि चलिरहेको छ, डान्स पनि चलिरहेको छ। मेरो विचारमा लिपसिङ दिन राम्रो तर लेडिजको लिपसिङको बेला बरु हल्का हावभाव दिने अनि डान्स गर्दा अझै राम्रो हुन्छ।
तर लिप्सिङ लिएर डान्स गर्दाखेरि अलिकति नराम्रो हुन्छ, मान्छेले पनि भन्छ कि केटीको बेला पनि गएर छ, केटाको बेला पनि बिगाउँछ भन्ने कुरो आउँछ नि। त्यसैले तपाईँको के छ भने चाहिँ 2 मिनेट 21 सेकेन्डमा तपाईँको मोहनी लगाए कि मन्टर गरेर छ नि लेडिजको, त्यसमा तपाईँको लिप्सिङ चलेको छ है त। आउने दिनमा एकदमै ख्याल गर्नु होला र म मेरो तर्फबाट बेस्ट अफ लक भन्न चाहन्छु। सुरेश सर, तपाईँलाई उहाँको पर्फर्मेन्स कस्तो लाग्यो त? विकेश, तिम्रो लगभग सबै सो हेरी होइन, तिम्रो अरूको डान्सभन्दा अलिकति डिफ्रेन्ट छ, तिम्रो आफ्नै स्टाइल छ कि। अब के छ भन्दाखेरि जतिवटा तिम्रो हेरी सो लगभग तिम्रो एउटै फर्ममा छ होइन। हाम्रो चाहना के छ भने डिफ्रेन्ट फर्ममा डान्स गरोस् भन्ने चाहना हो, अनि मल्टी ट्यालेन्ट देखाओस्, आफ्नो ट्यालेन्टहरू देखाओस्, सबै फर्ममा मलाई आउँछ है भन्ने किसिमको देखाओस् भन्ने हाम्रो चाहना हो होइन। त्यस कारणले गर्दाखेरि अब आउँदो सोमा चाहिँ तिम्रो चाहिँ डान्स चाहिँ अर्कै फर्ममा होस् र एनर्जी जुन किसिमको तिम्रो छ आफ्नो एउटा छ त्योलाई अलिकति चेन्ज गर होइन। त्यस्तै 2 मिनट 2.5 मिनटभन्दा अगाडि चाहिँ ठिक छ, 2.5 मिनट पछि चाहिँ अलिकति तिम्रो फरक छ होइन। मलाई मन परेको जस्तो तिम्रो सेल्फी शाहरुख खानको स्टाइल, शाहरुख खानको फ्यान रहेछ तिमी होइन, शाहरुख खानको स्टाइलमा सेल्फी लिन्छौ, त्यो स्टाइल मलाई ठिक लाग्यो, तिम्रो एउटा अर्कै खालको थियो। अब सोच कि कम्पिटिसन एकदमै हाई गइसकेको छ र मेरो कम्पिटिटरहरू पनि मभन्दा खतरनाक छ। अब उनीहरूलाई मैले चाहिँ के त जित्नको लागि त रात दिन मेहनत गर्नु पर्यो अनि मात्र डान्सिङ स्टार भन्छु है, त्यो चाहिँ सोच्नु पर्यो। अल द बेस्ट। वीर सर एन्ड कमेन्ट विकेश चौधरीजी, टिकटक एकदमै फ्यान्टास्टिक सुपर पर्फर्मेन्स जुन तगले तपाईँ पप गर्नुहुन्छ, लकिङ पपिङहरू चाहिँ मिक्स जुन डान्स गर्नुभएको छ, साथसाथै तपाईँ फिङ्गर टटिङ गर्नुहुन्छ, एकदमै राम्रो इनर्जेटिक तरिकाले गर्नुहुन्छ। तर तपाईँको जुन मेरो एउटा सानो तपाईँले रिक्वेस्ट, फेसको एक्सप्रेसनलाई अलिक चेन्ज गर्नुपर्छ, रियाक्ट अलि चाहिँ दिनुपर्ने अवस्था देखिएको छ। ओभरअल एकदमै राम्रो पर्फर्मेन्स जुन तरिकाले तपाईँ टटिङ गर्नुहुन्छ, माई फेभरेट हो। टटिङ एकदमै राम्रो छ र त्यो टटिङलाई अझै थोरै फास्ट गर्न पाए अझै बेटर देखिन्थ्यो जस्तो मलाई चाहिँ लागिरहेको छ। ओभरअल एकदमै राम्रो पर्फर्मेन्स, नयाँ फर्म तपाईँले ल्याइराख्नुहुन्छ विकेशजी, एन्ड एकदम जुनुनको साथ गर्नुहुन्छ र सानो तपाईँले फेस एक्सप्रेसनहरूलाई चाहिँ एक्सप्रेसनमा अलिक ध्यान दिनु होला है। र टटिङ गर्दाखेरि तपाईँको के छ भन्दाखेरि अलिक स्लो गर्छ क्या टटिङ, अलिक फास्ट गर्नु होला, क्लिन गर्नु होला। ओके, थ्याङ्क यू। गुड इभिनिङ, नमस्कार सबैलाई, म गोड लाग्छु। म प्रभु परमानन्द चौधरी, अनलाइन थारू डान्सिङ स्टार एबी म्युजिक फेसबुक पेजमा हेर्नुभएको सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन। सर्वप्रथम म यस अनलाइन थारू डान्सिङ स्टार एबी म्युजिक फेसबुकमा को सञ्चालक श्री सञ्जय चौधरी सञ्जु भाइलाई मेरो तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। त्यस पछाडि म अभिराम चौधरी र विवेक चौधरीजीलाई पनि मेरो तर्फबाट न्यानो अभिवादन छ। यो अनलाइन थारू डान्सिङ स्टार जुन लकडाउनमा हामीहरूले सञ्चालन गरेका छौँ र हाम्रो साथीभाइहरूले सञ्चालन गरेका छन्, उहाँहरूलाई सम्पूर्ण दर्शकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। जुन यो कार्यक्रम सराहनीयपूर्ण कार्यक्रम हो र यसलाई हामीले गर्व गरेर भन्नुपर्छ कि हाम्रो यो कार्यक्रम राम्रो कार्यक्रम हो। जुन हाम्रो विश्वभरि छरिएका थारू साथीभाइहरू र नेपालभरि मेचिटु महाकालीसम्म छरिएका
थारू नवप्रतिभा साथीहरू कलाकारहरूलाई यो कार्यक्रममा भाग लिनु भएको छ र यस कार्यक्रमलाई सञ्चालन गर्ने साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यस एबी म्युजिक फेसबुक पेजमा हेर्नुभएका दर्शक महानुभावहरूलाई पनि मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। मेरो संक्षिप्त परिचय यस प्रकार रहेको छ। सर्वप्रथम मोरङिया थारू भाषाको फिल्म हमार फाटु बनाएका थियौं, जुन हाम्रो सुनसरी मोरङमा प्रचलित पनि छ र त्यसपछि हामीले निरन्तरता दिँदै बेटी बिदा, हमर दिल चोर क्या चरावाली, जानम, दुई दिली एक जान, कन्या, छल्की लगायत हमर दिल बनाइसकेका छौं र अहिले लगत्तै थारू भाषाको टेलिफिल्म जुन जित्तभूत अभागी एनटीभीबाट देखाइसकेका छौं, त्यसमा पनि हाम्रो भूमिका रहेको छ। अहिले भर्खरै हामीले लकडाउन पिरियडमा हामीले जिन्दाभूत भनेर 6औं श्रृङ्खलामा गइरहेका छौं, जुन तपाईहरूले युट्युब मार्फत हेर्न सक्नुहुनेछ र हामीले यस चलचित्र जगतमा हामीले गरेको योगदान, हामीले गरेको काम तपाईहरूले अवश्य पनि हेर्नुहुनेछ र स्वीकार गर्नुहुनेछ भनी हामी पूर्ण आशावादी छौं। अहिले हामी जुन अनलाइन थारू डान्सिङ स्टार एबी म्युजिक फेसबुक पेज हेर्नु भएको छ, उहाँहरूमा हामीले गरेका निर्णयहरूलाई स्वीकार गरेर जुन कलाकारहरू आफ्नो प्रतिभाहरू देखाइरहेको छ त्यसप्रति हामी आशावादी छौं र यस कार्यक्रममा मलाई पनि चीफ गेस्टमा जुन निम्त्याउनु भएको छ सञ्जु भाइलाई म आफ्नो तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु कि हामी यस चलचित्र जगतमा र डान्स क्षेत्रमा जुन हामीलाई बोलाएर हामीलाई चीफ गेस्ट बनाएर जुन हामीलाई उत्साहित गर्नुभएको छ त्यसप्रति हामी आभारी छौं र अभिराम चौधरी र विवेक चौधरीलाई पनि म आफ्नो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु, किनभने उहाँहरूको साथ सहयोगले गर्दा हामी यस उचाइसम्म पुगेका छौं र हामी मेचुटु महाकाली सम्ममा छरिएका थारू कलाकारहरूलाई म के भन्न चाहन्छु भने जुन तपाईहरू यस प्रतिभा देखाउन उत्साहित हुनुभएको छ, आफ्नो प्रतिभालाई कम्मर कसेर लाग्नु भएको छ, त्यसप्रति यस कार्यक्रम सञ्चालक मार्फत म के अवगत गराउन चाहन्छु भने तपाईहरू अझ मेहनत गरेर जानुस्, किनभने तपाईहरूको प्रतिभा नै हाम्रो उन्नति हो। यस प्रतिभालाई देखाउँदै जाँदा हाम्रो चलचित्र जगतलाई पनि टेवा पुग्नेछ, किनभने जबसम्म डान्स हुँदैन, डान्सिङ हुँदैन, जबसम्म आफ्नो प्रतिभा देखाउँदैन तबसम्म हाम्रो भाषा संस्कृतिको जगेर्ना हुन सक्दैन। त्यसकारण हामीले यस भाषा साहित्य संस्कृतिलाई जगेर्ना गर्न हामीले सानैदेखि हामीले आफ्नो प्रतिभा देखाउनु पर्दछ। त्यसकारण हामीले यस डान्सिङ कार्यक्रम मार्फत जुन हाम्रो निर्णायक साथीहरूले जुन निर्णय गर्नुभएको छ यो धेरै सत्य कुरा हो र यो सही पनि हो, किनभने जुन उहाँले प्रतिभाहरूलाई देखाउँदै जाँदा कमी कमजोरीलाई पनि उहाँहरूले देखाउँछ कि उसले यस्तो गल्ती गरेको छ, उसले यस्तो डान्स गरेको छ, उसले एक्टिङ गरेको छ, त्यसप्रति उहाँहरूले जुन निर्णय गर्नुभएको छ उहाँहरूलाई सराहनीयपूर्ण निर्णय गर्नुभएको छ। त्यसले गर्दा हामीले निर्णय बमोजिम हाम्रो हातमा आएको जुन निर्णायक तर्फबाट आएको कागज पत्रमा हामीले डेन्जर जोन मीमा राखेका छौं, जुन उहाँहरू हुनुहुन्छ आशिका चौधरी, साइरस चौधरी,
विकास चौधरी, सम्झना कुस्मी, अनुष्का राजधामी। उहाँहरूले डेन्जर जोन मीमा पर्नु भएको छ र उहाँलाई अझ राम्रो गर्नको लागि म आग्रह गर्न चाहन्छु र जुन साथीहरूले यसलाई पार गर्दै राम्रो कम्पिटिसन गर्नुभएको छ उहाँहरूले पनि आगामी दिनहरूमा उत्तरोत्तर प्रगतिको कामना गर्दछु र यस कार्यक्रममा काम गर्दै जाँदा कमी कमजोरी हुन्छ नै र यस कमी कमजोरीबाट हाम्रो नवप्रतिभा साथीहरू कहिलेकाहीँ तल झर्न सक्छ र उहाँहरूले यस कम्पिटिसनबाट बाहिर्न पनि सक्छ। त्यस कार्यक्रममा हामीले त्यस साथीहरूलाई हामी के आग्रह गर्न चाहन्छौँ भने तपाईँ हतोत्साहित नहुनुहोस्, तपाईहरू पुनः यस कार्यक्रम मार्फत अगाडि बढ्नुहोस् र आफ्नो कम्पिटिसनमा भाग लिनुहोस्। हामी जुन यस कार्यक्रमबाट बाहिरिनु भएको छ उहाँ साथीहरूको नामावली यस प्रकार रहेको छ। 1 नम्बरमा यमन चौधरी, 2 नम्बरमा काश्मीर चौधरी, 3 नम्बरमा फुलकुमारी चौधरी, 4 नम्बरमा सबिना तमाङ, 5 नम्बरमा गणेश चौधरी। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईहरू यस कम्पिटिसनमा भाग लिनु भएको छ तर तपाईहरूले मेहनत गर्नु भएको हुँदाहुँदै पनि तपाईहरू यस कार्यक्रमबाट बाहिरिनु भएको छ। तपाईहरू हतोत्साहित नहुनुहोस्, तपाईहरू पुनः अर्को कार्यक्रम मार्फत तपाईहरू कम्पिटिसनमा भाग लिनुहोस् र अगाडि बढ्दै उच्च कोटीमा पुग्नुहोस् भनी हामी आग्रह गर्न चाहन्छौँ र यस कार्यक्रम मार्फत हामीले जुन थारू अनलाइन डान्सिङ स्टार जुन कार्यक्रम सञ्चालक सञ्जु भाइले गर्नुभएको छ र मलाई यस कार्यक्रममा चिफ गेस्टको रूपमा स्वीकार्नु भएको छ, म उहाँप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु र साथसाथै अभिराम चौधरी र विवेक चौधरीलाई पनि म आफ्नो तर्फबाट कृतज्ञता व्यक्त गर्न चाहन्छु किनभने यो कार्यक्रम उहाँहरूले लकडाउनमा सराहनीयपूर्ण काम गर्नुभएको छ। त्यसकारण उहाँलाई हामी धन्यवाद दिनै पर्छ र हामीले उहाँको कार्यक्रम सबजनाले निर्धक्कता साथ हेर्नुपर्छ भने हामी सम्पूर्ण दाजुभाइहरूलाई एकपल्ट आग्रह गर्दै यो फेसबुक मार्फत आग्रह गर्न चाहन्छौँ कि यो कार्यक्रम हाम्रा आफ्नै हो र विश्वभरि छरिएका सम्पूर्ण नेपाल दाजुभाइ दिदीबहिनीहरू र थारू दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामी यस कार्यक्रम मार्फत विश्वमा छरिएका सम्पूर्ण साथीहरूलाई एक दिक्का बनाउन सक्दछौँ। त्यसकारण यो फेसबुक मार्फत हामीले मित्रता कायम गर्न सक्दछौँ, हामीले नचिनेको मान्छेसँग चिनजान गर्न सक्दछौँ। त्यसकारण हामीले यस कार्यक्रमलाई निरन्तरता दिनुपर्दछ। यति भन्दै हामी यस कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। धन्यवाद, नमस्कार, गुड इभिनिङ, गोड लाग्छुन्। Sponsored by Janam Films, coming soon, Prem Bandhan Tharu movie. Asin Supermarket Private Limited, Ram Keval Yadav, Lal Babu Chaudhary, Suman Dhakal, Santosh Chaudhary, Muhammad Aziz Hussain, Rupesh Shafi. Concept and Director Sanju Machi Urf Sanju Baba.